द्वन्द्वका बेलामा सशस्त्र द्वन्द्व जुन भयो 2052 सालदेखि 2062 सालसम्म त्यस बेला भएका सबै घटनाहरू संक्रमणकालीन न्यायकै प्रबन्धबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसमा अलिकता हाम्रो कमी कमजोरी भएको छ। धेरै लामो समयसम्म पनि पीडित र पीडितका परिवारहरूले न्यायको बारेमा परिपूर्णका बारेमा गर्नुपर्ने सबै कामहरू सम्पादन भएका छैनन्। तर यसलाई चाहिँ त संक्रमणकालीन न्यायको प्रबन्धबाटै गर्ने हो। यसलाई चाहिँ त रेगुलर कोर्टबाट चाहिँ त फौजदारी न्यायको सामान्य प्रक्रिया जुन छ त्यसबाट होइन, संसारभरिको प्र्याक्टिस भनेको संक्रमणकालीन न्यायकै प्रबन्धबाट गर्नुपर्छ। त्यसका लागि दुईवटा काम गर्नुपर्छ। एउटा कुरा, यो जुन ऐन छ यसमा परिमार्जन गरेर यसलाई चाहिँ त विधेयकका रूपमा तत्काल यसै प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा प्रस्तुत गर्नु पर्यो र चाँडोभन्दा चाँडो कानुन बनाउनु पर्यो। अर्को कुरा चाहिँ त कानुन बमोजिम आयोगहरू गठन गर्नु पर्यो, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग गठन गरेर चाहिँ त यो कामलाई चाँडोभन्दा चाँडो तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने नै हो हाम्रो। हेर्नुहोस्, अदालतमा मुद्दा त पर्छ, अदालतमा मुद्दा पर्ने हुन्न भन्ने विषय होइन, तर मलाई एउटा के विश्वास छ भने सर्वोच्च अदालतलाई पनि द्वन्द्वकालका मुद्दाहरूको लाई तार्किक निष्कर्षमा पुर्याउने भनेको संक्रमणकालीन न्याय पद्धतिबाट हो भन्ने कुरा सर्वोच्च अदालतले योभन्दा पहिला पनि बोलिसकेका छ र सर्वोच्च अदालतलाई यो कुरा सबभन्दा राम्ररी थाहा छ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले यसका लागि सामान्य फौजदारी कानुन नै आकर्षित हुन्छ र सामान्य फौजदारी कानुन बमोजिम नै विषयवस्तु अगाडि बढ्छ भन्ने होइन, यो संक्रमणकालीन न्यायको प्रबन्धबाटै बढ्छ। अर्को कुरा, अहिले अस्ति भर्खर तपाईँले भन्नुभएको जुन सर्वोच्च अदालतमा परेको रिटमा भर्खरै भएको जुन आदेश छ त्यो आदेशलाई पनि हेर्दा मैले के देखेको छु भने त्यो आदेशले पनि द्वन्द्वकालका मुद्दाहरू संक्रमणकालीन न्यायको पद्धतिबाट नै टुङ्ग्याउने हो भन्ने कुरामा त्यो आदेशले पनि त्यो ठाउँ राखेको छ। तर ढिलो भयो, यतिका वर्षसम्म काम अगाडि बढ्न सकेन, आयोगहरू पनि निष्क्रिय भए, ऐन पनि बनेन, आयोगहरू निष्प्रभावी भए, त्यसकारण लामो समय भयो भन्ने जुन आशयको अभिव्यक्ति भएको छ त्यो भनेको संक्रमणकालीन न्यायको पद्धतिलाई चाँडोभन्दा चाँडो अगाडि बढाऊ भन्ने अर्थमा मैले बुझिहाल्छु। रेडियो काठमाडौँ 92.1 MHz, चेन्ज क्यान ह्यापन।